ल सुरु गरौँ है त। ओके, क्वेसन नम्बर 7 अहिले हामीलाई यो क्वेसन प्रोभाइड गर्यो। द क्वेसन इज x इक्वल्स टु 2y minus 1 and y इक्वल्स टु 2x। ल the given equations are x equals to 2y minus 1, x equals to 2y minus 1। सबैभन्दा पहिला चाहिँ यो इक्वेसनलाई चाहिँ हामीले मेट्रिक्स मेथडको फर्ममा लेख्ने स्टाइलमा कन्भर्ट गर्नु पर्यो। मतलब x र y कोफिसिएन्ट भएको भेरिएबल भएकोलाई बराबरको लेफ्ट ह्यान्ड साइडमा र कन्स्ट्यान्टलाई बराबरको राइट ह्यान्ड साइडमा राख्नु पर्यो है त। और x minus 2y इक्वल्स टु -1। ल इक्वेसनलाई यो फर्ममा राख्नुपर्छ, ट्याक्क राख्यो। एन्ड द नेक्स्ट इक्वेसन इज, अब हेर्नुहोस् 2x लाई अगाडि ल्याइदिनुहोस्। यसो भने x अगाडि y पछाडि राख्ने चलन छ नि त, त्यही भएर x लाई एकैचोटि अगाडि लेखिदिएको, y minus 2x नलेखेको है। अब राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म। र मैट्रिक्स फर्ममा लेख्यौँ के छ हेर्नुहोस् त, 1 छ -2 छ। त्यस पछाडि y को कोफिसिएन्ट हेर्नुहोस्, यहाँ -2 छ, यहाँ कति छ 1 छ। ओके, x y आउने भए इक्वल्स टु हाम्रो कन्स्ट्यान्ट कति छ त -1 0 और ax equals to b, therefore x equals to a inverse b। अब a इन्भर्स क्याल्कुलेट गरौँ। त्यसको लागि सबसे पहिला हामीलाई के चाहियो त, a डिटर्मिनेन्ट चाहियो। -1 into 1 minus -2 into -2 इक्वल्स टु हेर्नुहोस् त, 1 1 जा 1 भइहाल्छ, 2 2 जा 4, 1 2 3 तीनटा माइनस छ भने माइनस भइहाल्यो। यो आउने भयो कति त -3। ल अब a इन्भर्स क्याल्कुलेट गरिदिनुहोस्। a इन्भर्स इक्वल्स टु, द फर्मुला टु क्याल्कुलेट a इन्भर्स इज 1/a मोडुलस, नाम भन्न नआएको, एडजोइन्ट अफ a। ठिक छ। अब हाम्रो कति निस्केको छ त हेर्नुहोस् त, डिटर्मिनेन्ट हाम्रो डिटर्मिनेन्ट छ -3 छ, 1/-3। र अब एडजोइन्ट निकाल्दा के गर्नु पर्यो, मेन डायगोनललाई उल्टो बनाउनु पर्यो र साइन चेन्ज गरिदिनु पर्यो सेकेन्डरी डायगोनल। यति गरिदिनु भयो भने तपाईँले हो फाइन्ड आउट गरेर राख्नुहुन्छ है। ल अब विन हो, हामीलाई के थाहा छ भनेर भन्नुहुन्छ भने ax इक्वल्स टु b हो, द्याट्स वाइ x इक्वल्स टु a इन्भर्स b। एन्ड द भ्यालु अफ a इन्भर्स इज 1/-3, 1 2 2 1, 1 2 2 1। द भ्यालु अफ b इज कति -1 0। ओके, मल्टिप्लाई गरिदिउँ 1 into -1 प्लस 2 into 0, और फेरि 2 into -1 प्लस 1 into 0। अब हेर्नुहोस् है त, यताबाट कति निस्कियो त, हामीले कतिको गर्दैछौँ, i को गर्दैछौँ। -1 निस्क्यो, यसबाट कति निस्किनु भयो त -1/3। 0 वाला केस त 0 भइहाल्यो, -1 -2 मल्टिप्लाई गरिदिउँ। देयरफोर x अहिलेको हामीसँग कति छ, xy छ इक्वल्स टु 1/3 अर्को 2/3। देयरफोर x इक्वल्स टु 1/3 एन्ड y इक्वल्स टु 2/3। ठिक छ, सिम्पल छ। बस तपाईँले के जान्नु पर्यो त, यो इक्वेसनलाई कन्भर्जन जान्नु पर्यो है त। ओके, ल नेक्स्ट गरौँ। भाइ कति ठिक छैन आजको, अब के गर्ने, फेरि काम गरेर हाल्नै पर्यो, भोलिदेखि फुर्सद छैन बनाउने। हेर्नुहोस् है, केही मिक्स म्याक्स हो भने ट्याक्क भनिहाल्नु होला।
कमेन्ट गरेर। ल क्वेसन नम्बर जे हेरौँ। हाम्रो क्वेसन नम्बर जे छ 2x equals to 1 minus y and 3x plus 2y equals to 1. अब the given equations are 2x equals to 1 minus y, therefore 2x y लाई यता लिएर आउनुस् plus y equals to 1 is the required first equation. And सेकेन्ड इक्वेसन हेर्नुहोस्। सेकेन्ड इक्वेसनमा हामीलाई के नै प्रोभाइड गरेको छ 3x plus 2y equals to 1 छ। यो चाहिँ आफै केमा छ, जुन इक्वेसन फर्मेटमा हुनुपर्ने थियो त्यसैमा छ, त्यही भएर कन्भर्ट गर्नु परेन। लेखिदिउँ म्याट्रिक्स फर्ममा 2 3 1 2 xy सिंपल कट छ त इक्वल्स टू 1 1। सो यो भनेको कट छ त हेर्नुस् त ax equals to b, therefore x equals to a inverse b, where a equals to हामीले कतिलाई लेट गरेको 2 1 3 2 लाई, x equals to हामीसँग कट छ xy छ and b equals to यो लेख्नु पर्छ। यो क्वेशनमा छुटेछ है, लेख्नु होला ल। ठीक छ ल। यति भइसके पछाडि अब हामीले x equals to a inverse b जुन हामीसँग छ नि, फर्स्ट अफ अल त x को भ्यालु निकाल्न के चाहिँदो रहेछ, a inverse चाहिँदो रहेछ। दैट्स व्हाई वी हैव टु क्याल्कुलेट a inverse फर्स्ट। टु क्याल्कुलेट a inverse फर्स्ट, at first we need a determinant. Okay, let's calculate a determinant. Equals to 2 into 2 minus 1 into 3 equals to कति आउनु भयो त 1 does not equals to 0, so a inverse exists है। यति छ, त्यही भएर a inverse के गर्छ भन्नु पर्यो त एक्जिस्ट गर्छ भनेर भन्नु पर्यो है। ल अब यति आइसके पछाडि अब हामीले के क्याल्कुलेट गर्दियौँ त a inverse क्याल्कुलेट गर्दियौँ। द फर्मुला टु क्याल्कुलेट a inverse इज adjoint of a इक्वल्स टू, हाम्रो यो कति छ 1 छ, लेखिराखे पनि भयो नलेखे पनि केही फरक परेन। अब हेर्नुहोस् यो लाइन त चेन्ज हुने भएन, साइन मात्रै चेन्ज हुने भयो है। ल वी नो कति छ हेरौँ अब। x equals to a inverse b 2 minus 1 minus 3 2 2 minus 1 minus 3 2, b को भ्यालु कति छ 1 1 equals to 2 into 1 minus plus minus 1 into 1। एकैचोटि गर्दिन फेरि समस्या होला तपाईहरुलाई है। बिस्तारै बिस्तारै एकैचोटि गर्न सक्ने भएपछि साइन अगाडि एकैचोटि लेखिदिँदा नि फरक पर्दैन है। therefore x भनेको हामीसँग कति छ xy छ इक्वल्स टु, हेर्नुस् त कति हुने भयो त 2 1 जा 2, 2 बाट 1 घटाइदियो कति बाँकी रह्यो त 1 बाँकी रह्यो 1 minus 1, therefore x equals to 1 and y equals to कति त minus 1। केही कम्प्लिकेसन छ हेर्नुस् त, केही पनि छैन है। अघि यो लेख्न बिर्सिएछ फर्स्ट क्वेशनमा, यो चाहिँ लेख्नुस् है जरुर। ल अब के को हेरौँ। केमा हामीलाई भन्छ यो त के छ सिम्पल छ, केही फरक छ त केही चाहिँ यताउति लानु पनि नपर्ने रहेछ, केही छैन है। द गिवन इक्वेशन्स आर 3x plus 2y equals to 9 equation I, 2x plus 3y equals to 11 equation 2i. Writing the equation in matrix form, we get 3 2 2 3 xy
अब यसलाई फ्याक्टराइज पनि भन्यो भने पनि तपाईले गर्ने नि त्यही नै हो है 9 11 or it is ax equals to b. To calculate the x, it is a inverse b where a represent 3 2 2 3, x represent xy and b represent 9 11. Okay, to calculate x, at first we need a inverse. Let's calculate a inverse. Now, at first we have to find the determinant of a equals to 3 into 3 minus 2 into 2 equals to 5, does not equals to 0, so a inverse exists. The formula to calculate a inverse is 1 upon determinant of a dot adjoint of a. Okay, 1 upon 5 and the adjoint of a is minus 2 minus 2. Okay, you have to reverse the place of the element of main diagonal and reverse the sign of the elements of secondary diagonal. Okay, we know x equals to a inverse b equals to the value of a inverse is 3 minus 2 minus 2 3 and the b is 9 11 1 by 5. Do multiplication row and column. 3 into 9 minus 2 into 11 minus 2 into 9 plus 3 into 11. जनरली यहाँ बीचमा हुने साइन के हो प्लस हो यहाँ यसको माइनस भएको कारणले प्लस इन्टु माइनस माइनस लेखिदिएको है मैले कन्फ्युज नहुनु होला ओके बीचमा हुने साइन चाहिँ के नै हो त जस्तै यसले यसलाई मल्टिप्लाई गर्छ नेक्स्ट स्टेपमा मल्टिप्लाई गर्दा यहाँ बीचमा हुनुपर्ने के हो प्लस यसको माइनस थियो प्लस इन्टु माइनस माइनस भएर एकैचोटि गरिदिएको है 1 by 5 ल 9 3 जा 27 27 minus 22 कति आउने भयो 5 आउने भयो 9 2 जा 18 18 र 33 18 10 28 15 आउने भयो therefore xy equals to 5 ले दुईटैलाई डिवाइड हुन्छ it gives you 1 3 so x equals to 1 and y equals to कति रहेछ त 3 रहेछ है ओके ल अब केला गर्दिम है त बुझ्नुहुन्छ यहाँसम्म केही समस्या छैन नि है हेर्नु होला केही पनि बुझ्नु भएन भने कमेन्ट गर्न नडराउनु होला भ्याक्क हान्ने सर भएन भनेर है हुन त बिहान खाएको छ क्यारे युट्युब अब कति दिनसम्म थाहा छैन भर्खर बनाउन थालेको म पनि अलि मजा आइरहेको थियो है विद्यार्थीहरूले रिच पनि राम्रै थियो सुरुमा भए पनि विद्यार्थीहरूले हेर्नु भएको थियो ठिक भइरहेको थियो तर अब के गर्ने है त्यही पनि अब बनाएर राखिराखौँ कहिले कसैलाई काम लाग्ला 6x + 5y यो खाली समयको एकदम राम्रो सदुपयोग भएको थियो फोन हेरेर जाने समयको के गर्नु गाह्रो छ साथीहरु फुल टाइम काम त हैन मेरो हैन तर therefore 3x + 2y = 3 equation I and फुल टाइम है यसैमा काम गर्नलाई त हेर्नुस् त कति गाह्रो छ therefore 6x + 5y = 9 भएको त्यो रिसोर्सेस सबै यसमा लगाएको छ एक भयो दुई भयो है अब writing the equations in matrix form ल लेख्दिउँ हेरौँ त कक्षा 3 छ 2 5 यो xy भयो यतापट्टि कक्षा हामीसँग 3 9 और ax = b therefore x = a inverse b
where a equals to 3265, x equals to xy and b equals to 39. To calculate x, a inverse find गर्नु पर्यो. कति छ त हामीसँग? A determinant 3265 equals to 3 into 5 minus 6 into 2 equals to 5. त्यहाँ 15 6 दुना 12 3 does not equals to 0. So A inverse exists. ठीक छ, A inverse exist गर्छ भन्ने थाहा भयो हामीलाई. Now calculate A inverse. A inverse equals to 1 by A determinant dot adjoint of A equals to 1 by हाम्रो determinant कति छ हेर्नुस् त 3 छ. ल adjoint of A राख्दियौ. कति हुनु भयो त 5 3 पहिला रिभर्स गरियो -2 -6. अब we know x equals to A inverse B. The value of A inverse B is 5 minus 2 minus 6 3 and the given value of B is 39. Let's calculate or multiply. First of all, the first row should multiply the first column. अरू कलम छ भने अरूलाई नि त्यसरी नै रेगुलरली गरेर जाने. यसमा एउटा मात्रै कलम छ. That's why 5 into 2 minus 2 into 9 minus 6 into 3 plus 3 into 9 equals to 5 to 10 minus 18. Oh shit. 15 ये तो 5 into 3 होनी कहाँ 2 लिख रहा है. 15 minus 18 gives you minus 3. 6 3 जा 18. 9 3 जा 27. 18 minus 27 gives you 9. Therefore xy equals to -1 3. So x equals to -1 and y equals to 3. ठीक छ. ल यसरी क्वेशन नम्बर 7 सकिन्छ. क्वेशन नम्बर 7 सम्म तपाईहरुलाई केही पनि प्रब्लम छैन, सजिलो छ है. अब क्वेशन नम्बर 8 हेरौं. अब क्वेशन नम्बर 8 टाइपको प्रब्लम चाहिँ थोरै अलिकति केही फरक हो कि यो भन्दा देख्दा मात्रै हो. तरिकाहरु केही फरक हुन्छ, केही पनि फरक हुँदैन है. लास्टमा अलिकति ट्विस्ट हुन्छ, त्यति हो. देखेर नआत्तिनु होला. देख्दा अलि तल र माथि देख्दा तपाईलाई डर लाग्न सक्छ, तर त्यस्तो केही छ त छैन. ल 8 हेरौं. 8 मा के भन्छ हामीलाई x/3 plus y/3 equals to 4 and (5x minus 4y equals to -3). 5x minus 4y equals to -3. अब the given equations are x/3 plus y/3 equals to 4 रहेछ. सिम्पल छ. 3 3 छ, 3 एलसीएम लिन सक्नुहुन्छ. सेम एलसीएम छ भने माथि केही पनि जाँदैन, जस्ताको तस्तै रह्यो. इक्वल्स टु 4. therefore x plus y equals to 12. यो हाम्रो पहिलो इक्वेसन भयो. सेकेन्ड इक्वेसन सिम्पल हामीलाई दिइहालेकै छ. and 5x minus 4y equals to -3. यो हाम्रो सेकेन्ड इक्वेसन भयो. केही छ अप्ठ्यारो केही छैन. पहिलोलाई जस्ट चेन्ज गर्नु पर्यो. अहिले त सेम डिजिट दिएको थियो, एलसीएम पनि सजिलो. त्यही नि अब अप्सनल म्याथ पढ्दै हुनुहुन्छ भने एलसीएममा प्रब्लम नरहला भन्न पर्यो है. त्यति चाहिँ त्यस्तो कुरो चाहिँ राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म. ओके, ल मैट्रिक्स फर्म में लेख्दियौँ इक्वेसनलाई. 1 5 1 -4 बीचमा हामीसँग xy छ इक्वल्स टु 12 -3. ठीक छ, बुझ्नुहुन्छ है. केही गाह्रो छ त? केही पनि छैन.
और यो भनेको कति भयो त ax इक्वल्स टु b देयरफोर x इक्वल्स टु a इन्भर्स b x को भ्यालु हाम्रो कति आउने भयो त a इन्भर्स b आउने भयो where a equals to 1 5 1 minus 4 x equals to xy and b equals to 12 minus 3 ल अब a निकाल्दियौँ डिटर्मिनेन्ट 1 1 1 1 हो 5 minus 4 त हिँड्दा हिँड्दै कहाँ पुगिदिन्छ कहिले काहीँ टेन्सन हुन्छ नि फेरि है एन्सर बिग्रियो भन्दै आउनु होला 0 सम्म बराबर छैन सो ए इन्भर्स एक्जिस्ट ल ए इन्भर्स निस्क्यो भने अब हामीले के निकाल्नु पर्यो त सरी ए डिटर्मिनेन्ट निस्क्यो भने ए इन्भर्स निकाल्नु पर्यो ए इन्भर्सको लागि 1/a डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए हो इक्वल्स टु 1/, कति छ त हामीसँग डिटर्मिनेन्ट हेर्नुहोस् त -9 छ यता कति छ 1 - 4 छ प्लेस चेन्ज गरिदिनुस् -4 1 -1 -5 -1 -5 र एक स्टेप अझै 1/9 माइनसले भित्र धकल्दिउँ है 1 - 1 ओके अब विन हो किन माइनसले मैले मल्टिप्लाई गरिदिएको भन्दा हेर्नुहोस् त तीनटा माइनस थियो माइनसले मल्टिप्लाई गरेर तीनटा पोजिटिभ भयो प्लसवाला टर्म गरेर सजिलो हुन्छ नि त अलिकति कम कन्फ्युजिङ हुने भयो त्यही भएर है सबै पोजिटिभ छ भने माइनसले गरिराख्नुपर्छ त पर्दैन लास्टमा मात्रै गर्ने त्यस्तै सानसानो कुरामा एकदम ध्यान दिनु सजिलो हुन्छ है x इक्वल्स टु a इन्भर्स b छ हामीसँग 1/9 हाम्रो कति छ त 4 1 5 - 1 12 minus 3 छ ओके इक्वल्स टु 1/9 अब हेरौँ 4 × 12 प्लस 1 × -3 यता कति आउने भयो 5 × 12 प्लस -1 × -3 इक्वल्स टु 1/9 12 चौको 48 - 3 12 पंचे 60 प्लस 3 therefore xy इक्वल्स टु 48 - 3 45 9 ले डिवाइड गर्दै 9 5 जा 45 9 7 जा 63 so x इक्वल्स टु 5 and y इक्वल्स टु 7 हेर्नुस् त प्रोसेस केही फरक छ केही पनि प्रोसेसमा हाम्रो केही पनि डिफिकल्टी छैन जसरी हामीले क्वेशन नम्बर 7 लाई स्मुथली गरेका थियौं क्वेशन नम्बर 8 पनि त्यस्तै नै छ केही पनि फरक छैन जस्ट तपाईले के थाहा पाउनु पर्यो यस्तो इन्फर्मेसन अर यस्तो फर्ममा इक्वेसन प्रोवाइड गरेको छ भने यो फर्ममा चाहिँ इक्वेसनलाई कन्भर्ट गर्न बिर्सिनु भएन कतै एलसीएम लिनु पर्ला कतै डिवाइड कतै मल्टिप्लाई के गर्नुपर्छ पहिला त्यो फर्ममा चाहिँ लानु पर्यो है त्यति जान्नुभयो भने त्यसपछि त एउटै बाटो हिँडेको हिँडे काँडा पनि छैन फुलै फुल मात्रै है अब पढ्दै गएपछि काँडा पनि आउला बाटोमा आउँ त तर मेट्रिक्समा चाहिँ आउँदैन है मेट्रिक्समै काँडा आइपुग्यो भने त तपाईको त फेरि कोअर्डिनेटहरु ट्रिगोनोमेट्री पढ्ने बेलातिर त काँडा सँगसँगै डाँडा पनि आउँछ है ल b को हेरौँ x/2 plus y/2 equals to 7 and मलाई चाहिँ लाइभ क्लास गर्न मन थियो ट्याक्क क्वेशन सार्दा बिग्रिने विद्यार्थीले भन्ने केस हुन्थ्यो कति जानिएन द गिवन इक्वेशन्स आर हेर्नुस् है त नाप्दिनुस् x/2 plus y/2 equals to 7 2 एलसीएम लिदिनुस् सिम्पल x plus y equals to 7 or therefore x plus y equals to 7 to the 14 अब यो हुँदा माथि केही किन नगएको भन्ने त तपाईले बुझिहाल्नुहुन्छ त्यही बुझ्नुहुन्न भने म बुझाइदिन्छु 2 ले 2 लाई कति टाइम्स डिवाइड हुन्छ 2 कति जा 2 2 1 जा 2 1 ले x लाई मल्टिप्लाई गरे पनि सेम हो नगरे पनि के हो त सेम हो त्यही भएर एकैचोटी गरेको है
10 क्लास हो नि त तपाईँ प्लस वाई बाई 3 इक्वल्स टू 3 और अब हेर्नुहोस् 2 र 3 को एलसियम 6 हुने भयो। अब हेर्नुहोस् है त 2 ले 6 लाई कट टाइम्स 3 टाइम्स त्यही भएर 3x 3 ले 6 लाई कट टाइम्स 2 टाइम्स त्यही भएर 2y therefore 3x plus 2y equals to 18 equation 2y मैट्रिक्स फर्म में लेख्दियौं। मैट्रिक्स फर्म में लेख्दा फेरि यता माथि नै हेर्नु होला कन्भर्टर चाहिँ आई र 2i मा हेर्नुस् यहाँ 1 छ यहाँ 3 छ यहाँ 1 छ यहाँ 2 छ 1 3 1 2 1 3 1 2 अनि 14 र 18 छ इक्वल्स टू और यो भनेको हाम्रो कति हो ax इक्वल्स टू b therefore x इक्वल्स टू a इन्भर्स a equals to हाम्रो 1 1 3 2 x equals to xy and b equals to 14 छ then after 18 छ है टक्क बुझिहाल्नुहुन्छ। ल अब यति गरिसकेपछि अब हामीले के क्याल्कुलेट गर्नुपर्छ a इन्भर्स क्याल्कुलेट गर्नुपर्छ जसको लागि हामीलाई के चाहियो त a डिटर्मिनेन्ट चाहियो 1 1 3 2 equals to 2 into 1 minus 3 into 1 equals to कति आउनु भयो त minus 1 does not equals to 0 so a inverse exists। now a inverse लेख्दियौँ a inverse equals to 1 by plus adjoint of a equals to 1 by यो मोडुलस हाम्रो कति छ त minus 1 छ एडजोइन्ट अफ ए हेरौँ है त 1 1 3 2 थियो पहिला त यो 1 1 3 2 लाई यसलाई 2 1 बनाउनु पर्यो मेन डायगोनल ल -1 -3 ओके। अब एक लाइनमा कन्भर्ट गरेर राख्छु भने पनि केही फरक परेन है -2 1 3 -1 ल 22 ले पनि मल्टिप्लाई गरिदियो पाटै सक्यो नि त त्यसो भएपछि अब वी नो हामीलाई के थाहा छ x इक्वल्स टू a इन्भर्स b हो भनेर थाहा छ -2 3 1 -1 b कति छ हाम्रो 14 18 इक्वल्स टू -2 into 14 plus 1 into 18 or 3 into 14 minus 1 into 18 x equals to or x equals to therefore xy अब x भनेको xy हो ल घटाइदिउँ 14 दुना 28 28 बाट 18 घटाऊ -10 14 तिया 42 18 28 38 24 भइहाल्यो 24 therefore x equals to -10 and y equals to 24 हेर्नुस् त केही फरक छ त तरिका जे हामीले गरेको थियो त्यही नै छ बस्ट इक्वेसनलाई मात्रै अलिकति तोडमरोड गरेको है। अब यसरी फरक फरक किसिमको क्वेसन आयो मजा पनि आउँछ त एकै किसिमको क्वेसन आएन कति एउटै गरे है फेरि गरिदिएर राखिदिनु पर्यो फेरि तपाईले फेरि पछि हेरे पछाडि है फेरि यहाँ यो एउटा मिस रहेछ भन्नु होला फेरि ल 8c हेरौँ है त 4x plus 2y equals to 8 and 2x plus 2 upon x plus 3y equals to 10 ल अब हेर्नुहोस् है त यसमा फरक के देख्नुभयो तपाईँले भन्नुहुन्छ भने यहाँ चाहिँ 4 को मुनि के छ त भेरिएबल छ। अब यस्तो केसमा चेन्ज गर्नुपर्छ त पर्दैन नम्बर भयो मात्रै चेन्ज गर्ने भन्ने कुरो छ हाम्रो है।
केही पनि फरक हुँदैन तरिका हेर्नुस् त सेम सबै त्यही हो यहाँ कति भयो 4 2 2 3 अब यसमा चाहिँ x को सट्टा 1/x लेख्नु पर्यो किनकि x कहाँ छ तल छ where or ax equals to b therefore यतिसम्म गर्नुभयो थाहा पाइहाल्नुभयो केही फरक छ त यसमा हेर्नुस् त यसमा केही पनि फरक छैन है बस तपाईले यहाँनेर चेन्ज गर्न जान्नु पर्यो त्यति हो है ल अब यति गरिसकेपछि हामीले के गर्थ्यौं a को डिटर्मिनेन्ट क्याल्कुलेट गर्थ्यौं जस्ट क्याल्कुलेट डिटर्मिनेन्ट ओल्ड डेजमा जसरी गरिन्थ्यो सो a इन्भर्स एक्जिस्ट a इन्भर्स छ भनियो है ल अब a इन्भर्स छ भनिसकेपछि a इन्भर्स पनि निकालेर हेरौं नाउ यो भने 1/8 आइहाल्यो अब हाम्रो हेर्नुस् त 3 यता 4 -2 -2 केही छ त समस्या केही नै छैन now x equals to छिछि कति नराम्रो अक्षर भएको x equals to a inverse b 3 - 2 -2 4 है and the value of b is 8 10 ल ठीक छ ल अब मल्टिप्लाई गर्दियौ 3 * 8 - 2 * 10 -2 * 8 plus 4 * 10 equals to 1/8 24 minus कति नम्बर को गर्दै छौं 8 को c गर्दै छौं है हामी 8 को c मा 4/x plus 2y equals to 8 2/x plus 3y सरी गाइस सरी यो 8 को c भनेको यो त 9 को c को क्वेशन पो सारिएछ त हेर्नु त 8 को c भनेर कति सारिएछ त हामीले त 9 को c पो सारिएछ त ल ठीक छ 9c है यो 8c हैन है गाइजहरु 8c अब गरौँला 20 हुने भयो यो -16 plus 40 1/8 यो कति आउने भयो त हेर्नुस् त 4 आउने भयो यतापट्टि 16 26 46 26 36 24 x भनेको हामीसँग कति हो 1/x y equals to यो आउने भयो 40/8 1/2 y भनेको कति आउने भयो त 8 3 जा therefore 1/x equals to 1/2 therefore x equals to 2 and y equals to 3 सिम्पल छ है ल केही छैन अब हेर्नुस् त यस्तै हो कहिले के भन्छ यो कतिको भइदियो त यो 9c भयो है 8c हैन है गर्न त 8c भनेर गरियो तर यसमा 9c आएछ ल अब 8c हेरौँ है क्वेशन नंबर 8c ल क्वेशन नंबर 8c ले के भन्छ
5x by 2 plus y, 5x by 2 plus y equals to 5 and 4 by 3x minus y, 4x by 3 minus y equals to minus 2. ल अब गरिदिउँ r ल एलसीएम लगाऊँ. Therefore the equation is 5x plus 2y gives you 10, and the second equation is 4x by 3 minus y equals to minus 3 minus 2, or take LCM, 4x minus 3y equals to minus 2. Therefore the another equation is 4x minus 3y equals to minus 6. Now writing the equation in matrix form. Okay, just write the equations in matrix form. We get 5, 4, 2 minus 3 xy equals to 10 minus 6, or it is ax equals to b. Therefore x equals to a inverse b, where a equals to 5, 2, 4 minus 3, x equals to xy, and b equals to 10 minus 6. As we know, x equals to a inverse b. Substitute the value of a inverse in the equation. Okay, at first we have to calculate a inverse, then we will do the equation. Okay, now a determinant equals to 5, 2, 4 minus 3 equals to minus 3 into 5 minus 4 into 2 equals to minus 15 minus 8 minus 23 does not equals to 0. So A inverse exists. Now the formula to calculate A inverse is adjoint of A. The value of A determinant is 1 by minus 23, and the adjoint is minus 3 minus 2 minus 3 minus 2 minus 4 5. एक लाइन माइनस ले मल्टिप्लाई गरिदिनुस्. 3 4 2 minus 5. Now x equals to A inverse B equals to the value of A inverse is 1 upon 23, 3 2 4 minus 5. फ्र्याक्सन में पनि आउन सक्छ है आन्सर. 10 minus 6 equals to 1 upon 23, 3 into 10 minus plus 2 into minus 6, 4 into 10 plus minus 5 into minus 6. Equals to 1 by 23. 30 minus 12, 18, 40 plus 30, 70. Therefore, xy equals to 18 by 23, 70 by 23. You can have your answer in fractions as well. त्यही भएर fractions मा आयो भनेर हातिनु पर्ने छ त छैन है.
ल ठिक छ, केही समस्या छ यसमा? केही छैन। ओके, एट डी गरौँ है त अब। एन्ड द क्वेसन इज x equals to 2/3y and 4x minus 3y equals to 1. The given equations are x equals to 2/3y or 3x equals to 2y or 3x minus 2y equals to 0 is equation I, and the next equation is 4x minus 3y equals to 1. यसलाई कन्भर्ट गर्नुपर्ने छ त केही छैन। फर्स्ट इक्वेसनमा तपाईलाई सिम्पली दिएको थियो, त्यसलाई बटरफ्लाई मल्टिप्लिकेसन गरिदिनुस् और बराबरको यता आउँदा उता जान्छ भन्ने केस मल्टिप्लाई गरिदिनुस्, ट्याक्कै भइहाल्छ है। ल यति भइसके पछाडि अब तपाईले यो इक्वेसनलाई केमा लेख्नु पर्यो त? म्याट्रिक्स फर्ममा लेखेर सल्भ गरिदिनु पर्यो है। Writing the equation in matrix form, 3 4 minus 2 minus 3 xy equals to 0 1, और इसको मतलब छ x equals to b, therefore x equals to a inverse b, where a equals to 3 minus 2 4 minus 3, x equals to xy and b equals to 0 1. गरिन्छ साथीहरु, पसिन पसिन्छ भित्र बस्दाखेरि है। ल अब क्याल्कुलेट गर्दियौ a को डिटर्मिनेन्ट। -3 into 3 minus 4 into minus 2 equals to कति आउने भयो? -1 does not equals to 0। 2 पनि कति नराम्रो हुन सकेको। ल यस्तो हो भने सो a इन्भर्स एक्जिस्ट्स। अब हामीलाई थाहा छ a इन्भर्स छ भनेर है। ल गरौँ, a इन्भर्स छ अनि थाहा भएपछि त सजिलो भयो नि त हामीलाई। a inverse equals to 1 by determinant of a dot adjoint of a equals to 1 by कति छ हामीसँग? -1। एडजोइन्ट कति छ हाम्रो? हेरौँ है त एडजोइन्ट कति छ। अब यो चेन्ज हुने भयो -3 3, यसको साइन चेन्ज हुने भयो 2 -4। अब मल्टिप्लाई पनि गरिदिउँ, 3 - 2 4 -3, जे थियो अगाडि त्यही नै बनेर आइहाल्यो। मान्छेमा निस्केको थियो त्यही नै हुने भइहाल्यो है। ल ठिक छ। ल अब वी नो, हामीलाई के थाहा छ? x equals to a inverse b and the value of a inverse is 3 4 minus 2 3 and b is 0 1। ल गरिदिइहालौँ, कति आउँदो रहेछ? 3 into 0 minus 2 into 1, 4 into 0 plus 3 into 1। हेर्नुस् त कति सिम्पल आयो। xy equals to -2 3, so x equals to -2 and y equals to 3। यो -3 हुनु पर्यो, यो -3 हुनु पर्यो, यो पनि -3, यो पनि -3 है। ठिक छ।
यहाँसम्म आएको मानिस यहाँ आएर छुटिरहेको छ। नछुटाउनु होला है, एकदम म्याट्रिक्समा एकदम ख्याल राख्नुपर्छ। दिमाग दुईतिर दौडायो भने हिँडिहाल्छ। ओके ल, अब क्वेसन नम्बर 8E हेरौँ है त। 8E मा हामीलाई इन्फर्मेसन के प्रोभाइड गर्दो रहेछ भन्दा x माइनस 2y इक्वल्स टू -7 एन्ड अर्को कति छ 3x/5 प्लस 7y/5 इक्वल्स टू कति रहेछ त 1 रहेछ है। ल गरिदिहालौँ। The given equations are, हाम्रो इक्वेसन के छ हेरौँ है त। x माइनस 2y इक्वल्स टू -7, यो अलरेडी अरेन्ज छ, केही गर्नु पर्यो त्यसलाई, केही गर्नै परेन। एन्ड 3x/5 प्लस 7y/5 इक्वल्स टू 1। 5 एलसिएम लिदिनुहोस्। यो इक्वेसन के हुनुभयो त 2y। सिम्पल छ, केही प्रब्लम छ त? केही प्रब्लम छैन है। नाउ राइटिङ द इक्वेशन्स इन म्याट्रिक्स फर्म। इक्वेसन्सहरूलाई कुन फर्ममा लेखिदिनु पर्यो त? म्याट्रिक्सको फर्ममा लेखिदिनु पर्यो। अब हाम्रो के छ इक्वेसन हेरौँ त। पहिलो इक्वेसन रहेछ 1 3, नेक्स्टमा के छ हामीसँग -2 7, त्यस पछाडि के छ हाम्रो xy, र नेक्स्ट हाम्रो कति आउँछ त 1 5। बुझ्नुहुन्छ? केही गाह्रो छ त? केही पनि गाह्रो छैन है। और यो भनेको कति हुनुभयो ax इक्वल्स टू b, देयरफोर x इक्वल्स टू a इन्भर्स b हुने भयो। फर्स्ट अफ अल क्याल्कुलेट वेयर a इक्वल्स टू 1 minus 2 3 7, x equals to xy and b equals to 1 5। ल, अब त्यस पछाडि नाउ a को डिटर्मिनेन्ट क्याल्कुलेट गरिदिउँ। डिटर्मिनेन्टको लागि 1 minus 2 3 7, 1 minus 2 3 7 when you are by 7 into 1 minus 3 into -2 equals to 13, does not equals to 0 भयो। So A inverse EXIS exists। अब यति छ भने A inverse exist गर्छ भन्ने थाहा भयो। Now calculate A inverse। Again A inverse equals to 1 by determinant of A dot adjoint of A equals to 1 by 13। अब हाम्रो एडजोइन्ट कति हुन्छ हेरौँ है त। 7 1 थियो, 1 7 थियो, 7 1 हुने भयो। एउटा -2 3 थियो, 2 - 3 हुने भयो। अब वी नो, हामीलाई के थाहा छ x इक्वल्स टू A इन्भर्स B 1 by 13, 7 2 - 3 1। b को भ्यालु कति छ हेर्नुहोस् है त। बिचमा आएर हेरेर बुझ्नु न है, अगाडिदेखि नै हेर्नुपर्छ। सबै क्वेसनमा एउटै कुरा रिपिट गरिदिनु कुरो नि भएन, फेरि तपाईहरुलाई बोर होला। यो कसरी एडजोइन्ट निकालेको, यो मेन डायगोनलमा चाहिँ एलिमेन्ट यो 7 यहाँ थियो, यसलाई यता पुर्याए, यसलाई यता पुर्याए, चेन्ज गरेको। अनि यो सेकेन्डरी डायगोनलको चाहिँ साइन चेन्ज गरेको। यस्तो डायगोनल मेन, यस्तो डायगोनल सेकेन्डरी है। त्यति मजाले बुझ्नुस्, केस मिलिहाल्यो। ल, ठीक छ। ई को लागि यही त छ हाम्रो है क्वेसन, ठीक छ नि।
रहेछ -7 है। b को भ्यालु कति छ -7 ओके by 13 7 into -7 plus 2 into 5 minus 3 into -7 plus 1 into 5 equals to 1 by 13 कति आउनु भयो -39 26 आउनु भयो। therefore xy equals to हेर्नुस् है यहाँ आउनु पनि -7 हो 1 लेखिएको रहेछ त्यो चेक गर्नुस् है त। यहाँ आउने भयो कति त -13 2 so x equals to -13 and y equals to 2 ठीक छ। तर डबल चेक गरिहाल्छु के म चाहिँ साह्रो बिगार्ने मान्छे छु नि त। आफ्नो कन्सेप्ट थाहा हुनु चाहिँ आफूलाई पहिल्यै थाहा भएन भने हेर्नुहोस् त एन्सर निस्केपछि त कोर्न त समस्या छ। ल अब 8F हेरौँ। 8F मा तपाईलाई 3x/2 plus 2y equals to 1 and x/3 minus y/3 equals to 1. 3 minus y/3 equals to कति रहेछ त 1 रहेछ। ल अब सल्भ गरौँ। The given equations are 3x/2 plus 2y equals to 1. LCM लिदिनुस् 2 3x plus 4y equals to 1. Therefore 3x plus 4y equals to 2. Okay, and the another equation is x/3 minus y/3 equals to 1. 3 LCM लिदिनुस्। Therefore x minus y equals to 3. ल अब राइट गरिदिउँ। Writing the equation in matrix form. ल इक्वेसनलाई मैट्रिक्स फर्ममा राइट गरौँ। हेर्नुस् है यो 3 भयो यो 1 भयो 4 भयो -1 भयो xy भयो and the value of b is हेर्नुस् यसमा कति छ 2 छ यसमा कति छ त 3 छ 2 3 भयो और ax equals to b therefore x equals to a inverse b where a equals to कति छ हाम्रो 3 4 1 -1 b sorry x equals to xy and b equals to 2 3। ल अब क्याल्कुलेट गरौँ a इन्भर्सलाई है। a डिटर्मिनेन्ट इक्वल्स टू हाम्रो a कति थियो 3 4 1 -1 है 3 4 1 -1 plus 2 -1 into 3 plus 1 into -1 into 4 -7 does not equals to 0 so a inverse exists। a inverse छ a inverse भएपछि हामीले के पनि निकाल्न सकिन्छ त भ्यालु पनि सजिलै क्याल्कुलेट गर्न सकिन्छ है। a inverse equals to के छ a inverse को फर्मुला हामीसँग 1 by a determinant dot adjoint of a छ हामीसँग है equals to 1 upon -7। अब adjoint of a निकाल्नलाई कति हुने भयो हेर्नुस् -1 3 -4 -1 7 ले त गर्न मिलेन माइनसले गर्दियौँ 1 1 4 3। ल सिम्पल हामीले त्यो पनि निकालेर सकायौँ। अब विन हो x equals to a inverse b
1/7 1 4 1 minus 3 b को भ्यालु हामीसँग कति छ 2 3 2 3 ल 1/7 अब मल्टिप्लाई गर्दियौ 1 into 2 plus 4 into 3 1 into 2 plus minus 3 into 3 equals to 1/7 12 2 14 9 minus 7 therefore xy equals to 2 minus 7 2 minus 1 ठीक छ 7 ले दुवैजनालाई डिभाइड गरिदिनुस् तपाईले आन्सर पाइहाल्नुहुन्छ कति त 2 minus 1 यसरी 8 को सजिलै गर्न सक्नुहुन्छ है अब क्वेशन नम्बर 9 is quite challenging let's move towards question number 9 है कपिमा क्वेशन सार्दै गर्दै छ तपाईले मेटेको टाइम क्वेशन सार्नुहुन्छ भनेर ल अब क्वेशन नम्बर 9 ए हेरौं अब भिडियो थोरै लामो हुन सक्छ हैन एकै ठाउँमा एक्सरसाइज राखिदिएको छु तपाईहरुलाई सजिलो होला भनेर पेशेन्टली हेर्दिनु होला है 4/x plus 3/y equals to 1 and 3/x minus 2/y equals to 1/24 4/x plus 3/y equals to 1 3/x minus 2/y equals to 1/24 okay कन्भर्ट गर्नुपर्छ पर्दैन किनकि डिनोमिनेटरमा के छ भेरिएबल छ 3/x plus 2/y plus देख्नु 1/24 ये क्वेशन लगाओ मैट्रिक्स फॉर्म में लेखौं है 4 3 3 minus 2 हेर्नुस् तल x छ 1/x 1/y equals to 1 1/24 ओके बुझ्नुहुन्छ नि यसम्म त है केही गाह्रो छैन और यो भनेको हाम्रो ax equals to b हुने भयो अरु बाँकी प्रोसेस त के हो त remains same है where a equals to 4 3 3 minus 2 x equals to 1/x 1/y and b equals to 1 1/24 as we know a को हामीलाई के चाहियो त डिटरमिनेन्ट चाहियो मार्करमा इङ्क हालेर चमक कस्तो छ -2 into 4 -3 into 3 यो फर्मुलाको माइनस आउँछ है -17 does not equals to 0 so a inverse exists ल a inverse को लागि हामीसँग फर्मुला के छ 1 determinant adjoint of a ल ठीक छ इक्वल्स टू डिटरमिनेन्ट हाम्रो कति आयो त हेर्नुस् त -17 अब एडजोइन्ट अफ ए कति हुन्छ 4 3 -2 छ यसलाई -2 4 त बनाउन परिहाल्यो 3 दुईटैको साइन चेन्ज हुने भयो अब सजिलोलाई तपाईले माइनसले मल्टिप्लाई गर्दिनुस् भित्र 2 3 3 -4 जसको छ त्यो हट्छ जसको छैन त्यसमा थपिन्छ त्यही नै हो अरु केही छ त केही छैन ल अब we know
x equals to A inverse B 2 3 3 minus 4 B हामीसँग कति छ त 1 1/24 मल्टिप्लाई गर्न अप्ठ्यारो होला भनेर नसोच्नु होला केही अप्ठ्यारो हुँदैन 2 into 1 हेर्नुस् है 2 into 1 plus 3 into 1/24 3 into 1 minus 4 into 1/24 अब यो क्याल्कुलेसनमा चाहिँ अलिकति ध्यान दिनु होला 2 1 जा 2 भइहाल्यो माइनस 3 8 जा भनेपछि 1/8 ठीक छ बुझ्नुहुन्छ बुझ्नु पर्यो है यो चाहिँ अब यो कति आउने भयो हेर्नुस् त 3 1 जा 3 minus 1/6 ओके यति हो भने 1/17 यो कति हुन्छ त भनेर भन्दा 8 दुनी 16 1 17/8 तलको 36 को 18 माइनस 1 17/6 हो बुझ्नुहुन्छ यहाँसम्म अब यो 17 ले गएर डिवाइड हुन्छ therefore 1/x 1/y equals to हेर्नुस् है त यो 17 ले त भित्र गएर के हुन्छ डिवाइड हुन्छ 17/8 डिवाइड 17 गरेर त 17 के भएर गइहाल्यो त काटिएर गइहाल्यो रिमेनिङ कति रह्यो त 1/8 अर्को भागमा कति रह्यो 1/6 अब यहाँ गरौँ नाउ 1/x equals to 1/8 therefore x equals to 8 यति एक्स्ट्रा गर्नुपर्ने भयो तपाईले त्यति हो therefore y equals to 6 बाँकी केही कुरा एक्स्ट्रा गर्नुपर्ने छ त केही छैन सर्लक्कै सकिहाल्नुहुन्छ है ल हेर्नुस् क्याल्कुलेसनमा केही प्रब्लम हुन्छ भने यो कसरी भएको भन्नुहुन्छ भने म देखाइदिन्छु यसरी भएको 17/8 डिवाइड बाइ 17 यसको मुनि केही छैन भने कति हुन्छ 1 हुन्छ ल त्यही पनि जान्न मन लाग्दैन भने 17/8 डिवाइड बाइ 17 भएको यही हो ल 17/8 डिवाइड ला मल्टिप्लाई मा चेन्ज गरियो भने यो पछाडीको चीज उल्टो हुन्छ भनेर 4 5 कक्षामा 6 सिकेको हुन्छ यी 17 17 काट्यो 1/8 यसरी निस्किएको है यदि तपाईलाई त्यो कसरी आयो भनेर बुझ्न मन छ भने ठीक छ केही छ त प्रब्लम छैन है ल यी क्वेशन चाहिँ एक्जाममा आउन सक्छन् है एकदम धेरै पोसिबिलिटी आउन त अगाडि kan नआउने हैन इनको पोसिबिलिटी चाहिँ के हुन्छ धेरै हुन्छ किनकि यिनीहरु क्याल्कुलेसन वाइज पनि च्यालेन्जिङ छन् है अनि तल यसै डिनोमिनेटरमा भेरिएबल दिएपछि मान्छे झुकिन पनि सक्छ त्यसो भएपछि अलि च्यालेन्जिङ क्वेशन आएको बेलामा यस्तो क्वेशन आउन सक्छ है क्याल्कुलेसन पनि हेभी छ नि त अलिकति ल अब 9b है त 9b ले के भन्दो रहेछ हामीलाई 3/x plus 2/y equals to 13 and 5/x minus 3/y equals to कति रहेछ 9 ओके पहिले इक्वेसन छ 3 divided by x plus 2 divided by y equals to 13 and the another one is 5 divided by x minus 3 divided by y equals to 9 okay मैट्रिक्स फॉर्म में राख दिउँ 3 5 2 minus 3 1 by x 1 by y equals to 39 जसमा ax equals to b हुन्छ therefore x equals to a inverse b where a equals to हामीसँग कति छ 3 5 2 minus 3 x equals to 1 by x 1 by y and b equals to 39 now calculate गर्दियौं a modulus determinant
कति आउने भयो 3 3 जा 9 minus 19 does not equals to 0, so A inverse exists. ओके A inverse के गर्छ भन्यो त हामीले एक्जिस्ट गर्छ भन्यो है। कति हुन्छ त हेर्नुस् एडजोइन्ट 3 minus 2 minus 5 3 यो माथि जान्छ अनि यसको साइन के हुने भयो त -3 हुने भयो। यसले र यसले प्लेस चेन्ज गरे दुईटाले साइन चेन्ज गरे। ओके ल यो पनि मल्टिप्लाई गरेर राख्दियो माइनसले 1/19 3 5 5 2 minus 3 माइनसले मल्टिप्लाई गरिदिँदाखेरि के हुन्छ त जसको माइनस छ त्यो प्लस भइहाल्छ नहुनेको प्लस के हुन्छ माइनस हुन्छ है। अब वी नो x equals to A inverse B। वन बाई 19 ए हाम्रो कति छ हेरौँ सरी A inverse कति छ 3 2 5 minus 3 3 2 5 minus 3 र B को भ्यालु हाम्रो कति छ 39। ओके 1/19 ल 3 into 13 plus 2 into 9 5 into 13 minus 3 into 9 equals to 1/19 कति आउँदो रहेछ हेरौँ 13 तिया 39 प्लस 9 दुना 18 13 पंचे 65 माइनस 9 तिया 27 39 plus 18 यहाँ गयो 57 यो पक्कै पनि 38 होला 65 minus 27 gives you 38 therefore 1/x 1/y किन 1/x 1/y गरेको भन्दाखेरि x को भ्यालु त कति हो हामीसँग 1/x 1/y हो नि त इक्वल्स टु डिभाइड गरिदिनुस् 19 त्यहाँ 57 19 दुना 38 अब नाउ 1/x equals to 3 therefore x equals to कति त अब हेर्नुस् त 1/x equals to 3 हो भने यसलाई उल्टो बनाइदियो नि यो पनि त उल्टो हुनु पर्यो 1/3 अब 1/y equals to 2 therefore y equals to 1/2 हैन के गरिस् भन्नुहुन्छ भने 1/x equals to 3 क्रस मल्टिप्लाई गर्नुस् 3x equals to 1 x equals to 1/3 जसरी हेरे पनि भयो है ल यसरी b को पनि मज्जाले सकिन्छ केही छ त समस्या केही छैन मैट्रिक्स एकदम धेरै प्र्याक्टिस क्वेसन दिएको छ है यदि तपाईले मज्जाले बुझेर एक दिन लगाएर डम्प प्र्याक्टिस गर्नुभयो भने तपाईले मैट्रिक्स फर्केर हेर्नु पर्दैन यदि मज्जाले बुझ्नु भयो भने है खसाखसु गरेर जान्छु भन्नुहुन्छ अन्त फेरि समस्या तपाईलाई हो है ठीक छ नबुझिकन अगाडि बढेपछि त टेन्सन भइहाल्छ ल अब 9c हामीले गरिएन है किनकि 9c अलरेडी अगाडि मैले तपाईलाई गर्दिसके हैन त 8c को ठाउँमा गएर हेर्नु होला ट्याक्क 9c देख्नुहुन्छ ल अब 9d गर्छौं है हामी 9d मा क्वेशन छ हामीसँग अगाडि छ है 9c
8b पछाडि हेर्नुस् 9c छ अनि बल्ल 8c छ 3x plus 4 by y equals to 10 and अब यसमा चाहिँ तपाईलाई के दियो त हेर्नुस् त -2x plus 3y -2x plus 3y equals to -1 ल हेर्नुस् अघिको क्वेशन र यसको प्याटर्नमा के फरक देख्नुहुन्छ अघि दुईटै डिनोमिनेटर सरी दुईटै भेरिएबल चाहिँ x र y दुवै चीज केमा थिए त डिनोमिनेटरमा थिए अहिले चाहिँ के छ त भनेर भन्दा एउटा मात्रै कुरा केमा छ त डिनोमिनेटरमा छ एउटा मात्रै भेरिएबल के छ डिनोमिनेटरमा छ सल्भ गर्ने तरिकामा केही फरक आउला त यस्तो हुनाले केही पनि फरक आउँदैन जसरी पहिला सल्भ गरेका थियो त्यसरी नै गर्ने है ओके 4 सेकेन्ड हेर्दै गर्नु होला है ओके ल अब हेरौँ है त 3x plus 4 upon y equals to 10 equation I भयो हाम्रो लागि minus 2x plus 3 upon y equals to -1 यो इक्वेसन कति भयो त 2y इग्नोर दि ब्ल्याक बोर्ड है writing the equations in matrix form ओके अब यो इक्वेसनलाई हामीले केमा लेखौँ त म्याट्रिक्स फर्ममा लेखौँ अब म्याट्रिक्स फर्ममा लेख्दाखेरिमा ट्याक्क लेखियो अब लेखिसके पछाडि के लेख्नु पर्यो त यो भनेको a यो x यो b हो देयरफोर x इक्वल्स टु कति हुन आउँछ त a इन्भर्स b हुन आउँछ वेयर a हाम्रो लागि कति हुन्छ 3 4 -2 3 जुन हामीले लेट गरेका छौं x हाम्रो लागि कति हुन्छ x 1 upon y हुन्छ जसको डिनोमिनेटरमा छ भेरिएबल त्यसलाई डिनोमिनेटरमै राख्दिए नहुनेलाई सिंगल राख्दिनु सकिहाल्यो गाह्रो छ त केही छैन है 10 - 1 हुन्छ ओके ल क्याल्कुलेट गरौँ a डिटर्मिनेन्ट 3 4 -2 3 इक्वल्स टु 3 into 3 -2 into 4 इक्वल्स टु 3 3 9 9 र 4 दुना 8 9 8 17 डज नट इक्वल्स टु 0 सो a इन्भर्स एक्जिस्ट ओके a inverse equals to 1 by a determinant dot adjoint of a equals to 1 by the determinant the value of determinant is कति छ त हामीसँग 17 छ ल अब adjoint के हुन्छ हेरौँ है त तपाईं चाहिँ स्पेस हुन्छ तपाईं कर्ममा तल लेख्नु होला है साइड बाइ साइड नलेख्नु होला है यो 3 3 सेम हुने भइहाल्यो केही फरक पर्ने भने भएन अब 2 3 ल अब we know के थाहा छ हामीलाई x equals to a inverse b हो भनेर थाहा छ है x equals to कति हो त a inverse b हो भनेर थाहा छ ल a inverse को भ्यालु लेख्दियौ कति छ हामीसँग 1 by 17 3 2 -4 3 and the value of b is 10 - 1 ओके ल मल्टिप्लाई गरिदिउँ 3 into 10 माइनस प्लसै हो साइन चाहिँ है अब एकैचोटि नगर्दिउँ हो तपाईलाई 2 into 10 plus 3 into -1
इक्वल्स टू 1/17 कति हुने भयो त माथिको 34 भयो तलको 17 भयो ठिक छ ल अब therefore हामीसँग x भनेको कति हो x 1/y इक्वल्स टू 17 दुना 34 17 एकाने 17 so x इक्वल्स टू 2 and y इक्वल्स टू 1 अब 1/y इक्वल्स टू 1 छ 1 सित केही मतलब हुँदैन 1/y इक्वल्स टू 1 भए पनि y को भ्यालु कति आइहाल्छ त 1 आइहाल्छ त्यही भएर y इक्वल्स टू कति भयो 1 भयो ल कम्प्लिट सक्नुहुन्छ है यसरी मेटाउनेको खराबी रहेछ कि के रहेछ मेटाउने पुरानो भएछ कि थाहा भएन बोर्ड चाहिँ साह्रै खराब परेछ दसैँको समय छ दसैँ पछाडि परिवर्तन गर्नुपर्छ जब तपाईँहरूको अकाउन्ट क्लास सुरु हुन्छ त्यस पछाडि नयाँ ठुलो बोर्डमा पढाइन्छ है हामीले अकाउन्ट पनि पढ्न आउनु होला ल क्वेसन नम्बर 9E हेरौँ 3/x plus 1/y equals to 5 3/x plus 1/y equals to 5 and 2/x minus 1/y equals to 5 okay the given equations are पहिलो इक्वेसन भयो हाम्रो and 2/x minus 1/y equals to 5 this is the second equation केही छ त प्रब्लम यहाँसम्म केही छैन जस्ट कपी मात्रै गरेको अब इक्वेसनलाई राइट गर्दियौँ राइटिङ द इक्वेसन इन म्याट्रिक्स फर्म कति आउने भयो हेर्नुहोस् 3 2 1 -1 xy equals to 5 कति अप्ठ्यारो छैन है छ त अब और यो भनेको हामीलाई कति हुने भयो x equals to b therefore x equals to a inverse b where हामीसँग हेर्नुहोस् है a को भ्यालु कति छ 3 1 2 -1 x को हामीसँग xy छ र b को अब यो चाहिँ हामीले अहिले वेदान्त पब्लिकेसनको बुकबाट गरिरहेको छौँ हैन यी एक्सरसाइज चाहिँ मैले तपाईलाई सीडीसी को अप्सनल म्याथमेटिक्स को बुकको एक्सरसाइज पनि गरेर राखिदिएको छु है सँगसँगै रुल्स चाहिँ दुवैको लागि एउटै छ डिस्क्रिप्सनमा पिन गरेर राखिदिएको छु त्यो भिडियो हेर्नु होला म्याट्रिक्सको सबै रुल त्यसपछि तपाईलाई समझ आइहाल्छ एक्सरसाइज को लागि चाहिँ वेदान्त पब्लिकेसन को बुक को छुट्टै छ सीडीसी को बुक को छुट्टै छ जसलाई जुन चाहिँ पोर्सन चाहिन्छ गएर हेर्नु होला ढुक्कले अब लेट्स क्याल्कुलेट ए डिटर्मिनेन्ट 3 1 2 -1 equals to -1 into 3 -2 into 3 equals to कति आउने भयो हेर्नुस् त -3 -6 -9 does not equals to 0 so a inverse exists अब कोही तपाई नेपाली मिडियमको हुनुहुन्छ सीडीसी को बुकबाट भने पनि एकदम हेर्दा हुन्छ ल्याङ्ग्वेज मैले इंग्लिशमा लेखे पनि तपाईहरुलाई त्यसको के हो त नेपालीमा लेख्नु पर्ने भन्ने कुरा पनि मैले गराइदिएको हुन्छु है सीडीसी कोमा चाहिँ हेर्नु होला नाउ a inverse equals to 1 by dot adjoint of a साइड बाई साइड नलेखौँ है मन पर्दैन मलाई लेख्न यतै लेख्दिउँ के को डर छ हामीलाई छ त छैन -1/9 अब फेरि माथि चढाए चाहिँ उति बेरै भन्नु होला तल लेखे पनि माथि लेखे पनि उयो है केस कति हुने भयो त -1 3 -1 3 चेन्ज भयो -1 -2 -1 -2
इक्वल्स टू 1/9 मल्टिप्लाई गरिदिनुहोस् भित्र 1 1 2 -3 सकिहाल्यो। अब वी नो x इक्वल्स टू a इन्भर्स b 1/9 1 2 1 -3 b हाम्रो कति छ 5 5 इक्वल्स टू 1/9 के छ प्रब्लम हाम्रो यसमा कति नम्बरको क्वेशन थियो यो हाम्रो हामीले अहिले गर्दै छौं 9 को ई है। 3 1 2 -1 3 1 2 -1 3 1 2 -1 कहाँबाट 3 आयो क्या साथी कहाँबाट -3 हो आउने भयो -5 है त्यही भन्छु त नि कहाँबाट आएको थियो यो हुन्छ कि मलाई त कहिले कहिले हेर्नुहोस् है 3 × -1 2 × 1 हो है 3 आइदिएछ सकिन्छ अनि 1 + 1 × 5 + 1 × 5 2 × 5 - 3 × 5 इक्वल्स टू 1/5 अब हेरौँ यो आउने भयो 10 10 15 अनि कति आउने भयो त -5 देयरफोर अब हाम्रो दुईटै तल छन् यसमा दुईटै तल छन् अनि यो 1/x हो यो कति हो त 1/y हो यो पनि 1/x हो कति हो 1/y हो है ल 1/x 1/y इक्वल्स टू डिवाइड गरिदिनुहोस् यो 2 हुन्छ यो कति हुन्छ त 2 - 1 ठीक छ ल भ्यालु त यसरी आउने भयो कति आउने भयो त 1/x को भ्यालु कति आउने भयो 2 आउने भयो 1/y को भ्यालु कति आउने भयो त -1 आउने भयो ल अब गरी हेरौँ सो 1/x इक्वल्स टू 2 देयरफोर x इक्वल्स टू 1/2 एन्ड 1 - 1 को केसमा केही फरक पर्दैन जति छ त्यति नै आइहाल्छ है 1/y को भ्यालु जति छ y को भ्यालु पनि कति नै आउँछ त त्यति नै आउँछ इफ -1 + 1 केही छ भने दुईटा हामीले यसरी क्याल्कुलेट गर्न सक्यौ अब यसमा यहाँनेरको चाहिँ कुरो मिलाउनु पर्यो है गफमा लागेपछि त कता कता छुटिहाल्छ अब 9f हेरौँ x/6 + y/4 equals to 1 and x/2 - y/4 equals to 1 x/2 - y/4 equals to 1 फेरि मलाई यो मेटी एडिट गरी बनाउनु मन लाग्दैन क्या भिडियो एकैचोटि पढायो राख्दियो त्यसपछि मलाई पनि सजिलो काम थोरै एडिटिङको लफडै गर्नु परेन तपाईहरुलाई पनि कन्टिन्युअस हेर्न पाइयो तपाईहरुलाई भन्दा पनि सजिलो मैलाई हो अब द गिवन इक्वेसन आर ल हेरौँ है त हाम्रो इक्वेसन के रहेछ The first one is x/6 + y/4 equals to 1 एलसीएम ल्याइदिनुस् 6 र 4 को एलसीएम कति आउँछ 2 ले 12 लाई जान्छ 12 आउँछ लिनुहुन्छ कसरी 6 4 सानोले डिवाइड गर्नुस् 3 2 3 2 जा 6 2 जा 12 भनेपछि एलसीएम कति आउँछ रहेछ 12 6 ले 12 लाई 2 टाइम्स सो 2x + 4 ले 12 लाई 3 टाइम्स सो 3y equals to 1 therefore 2x + 3y equals to कति आयो त 12 आयो and the next equation is x/2 - y/4 equals to 1 2 र 4 को अघिकै जसरी एलसीएम लिनुस् you will get 4 2 ले 4 लाई 2 टाइम्स 2x - 4 ले 1 टाइम हो चाहिएन हामीलाई therefore 2x - y equals to
4 यो इक्वेसन कति भयो त 2y भयो। अप्ठ्यारो छ त केही अप्ठ्यारो छैन है। ल अब गरिदिउँ राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म। ल इक्वेसनमा हेर्नुहोस् है 2 छ यहाँ 2 छ दुईटैको 2 2 रहेछ सिम्पल। त्यस पछाडि यसमा हेर्नुहोस् 3 छ यसमा कति छ त -1 छ 3 - 1। अब x y नै हो हामीलाई है 1/x 1/y हो त। अब यहाँ तल हुनुपर्छ त्यसको लागि त इक्वल्स टु यता कति छ हामीसँग 12 4 छ। और यो भनेको ax इक्वल्स टु b देयरफोर x इक्वल्स टु a इन्भर्स b। ल अब x को भ्यालु हामीसँग कति आयो त a इन्भर्स b आयो वेयर अब वेयर a इक्वल्स टु कति छ हाम्रो हेर्नुहोस् त 2 2 3 - 1 छ कमा x इक्वल्स टु हामीसँग कति छ xy छ एन्ड b इक्वल्स टु कति छ हामीसँग 12 4 छ है। ठीक छ बुझ्नुहुन्छ नि यहाँसम्म त है क्लियर छ। अब नाउ टु क्याल्कुलेट द भ्यालु अफ x वी हेभ टु क्याल्कुलेट a इन्भर्स एट फर्स्ट। सो लेट्स क्याल्कुलेट a इन्भर्स। a इन्भर्स को लागि हामीसँग a डिटर्मिनेन्ट चाहियो। द भ्यालु अफ a इज 2 3 2 - 1 यही हो नि 2 3 2 - 1 इक्वल्स टु -1 into 2 - 2 into 3 equals to -2 - 6 -8 does not equals to 0 so a inverse exists। नेक्स्ट में हामीसँग अब के छ a इन्भर्स को लागि डिटर्मिनेन्ट अफ a डट एडजोइन्ट अफ a इक्वल्स टु यो छ -8 एडजोइन्ट कति छ हेरौँ त -1 -3 -2 2 इक्वल्स टु 1/8 साइनले मल्टिप्लाई गरिदिउँ 1 2 3 -2। वी नो x इक्वल्स टु a इन्भर्स b हुन्छ भनेर हामीलाई थाहा छ हो। ल भ्यालु राखौँ 1/8 कति छ 1 3 2 -2 b कति छ हामीसँग b हेरौँ त 12 4। अब हेरौँ 1 into 12 plus 3 into 4 2 into 12 minus 2 into 4। इक्वल्स टु 1/8 कति आउने भयो हेर्नुहोस् त 12 12 12 कति 24 भयो। यो 12 दुना 24 24 बाट 8 घटाइदियो 16। देयरफोर x भनेको अहिलेको लागि हामीलाई xy नै छ केही फरक छैन 3 2 सो x इक्वल्स टु 3 एन्ड y इक्वल्स टु 2। हेर्नुहोस् सिम्पल छ बिग्रिन सक्ने सम्भावना के हो क्याल्कुलेसन। प्रोसेस त के छ एकदमै इजी छ। एकपटक तपाईको दिमागमा बसे पछाडि प्रोसेस बिर्सिनुहुन्न तपाईले र तपाईले कन्फ्युज कहाँ हुन सक्नुहुन्छ कतै माइनस छुट्ला प्लस छुट्ला कतै कुनै नलेखिएला के होला कहिलेकाहीँ हुन्छ नि यहाँ त्यस्तै हुन सक्छ। त्यो चाहिँ एकदम धेरै ख्याल राख्नुस्। मेट्रिक्स गर्दा दुईतिर दिमाग लाउनु भएन है गफर्दै गर्छु भनेपछि त हिँडिहाल्यो। ल यो हामीले कति नम्बर गरेको थियो क्वेसन नम्बर 9 को एफ गरेको रहेछौँ है। एफ त के भयो त अरूभन्दा अझ क्वाइट इजी नै देख्यो नि त हामीले त एफलाई त है। ल एफलाई पनि मिटा हाल्यौँ। जी 9 को जी हेरौँ है। अब 9 को जी मा छ हामीसँग क्वेसन
x/3 plus 2/y equals to 2 and x plus 4y x plus 4 divided by y equals to 5. x/3 plus 2/y equals to 2, x plus 4y equals to 5. Okay. अब x/3 plus 2/y equals to 2 इक्वेसन आयो भइहाल्यो। अब यसमा एलसिएम नलिने त सर भन्न सक्नुहुन्छ। हेर्नुहोस् त दुईटैमा तल नम्बर भइदिएको भए त एलसिएम लिन हुन्थ्यो है, तर एउटामा भेरिएबल दिएको छ और हामीले फाइन्ड आउट गर्नुपर्ने भ्याल्यु छ, एउटामा मात्रै के छ त नम्बर छ। अब यस्तो केसमा एलसिएम लिएर केही फाइदा छ त हामीलाई? यस्तो केसमा एलसिएम लिएर अप्ठ्यारो मात्रै हुन्छ, केही फाइदा हुँदैन। त्यही भएर तल डिनोमिनेटर आएन, वेदर देयर इज नम्बर अर नट, इट डज नट म्याटर, डोन्ट टेक एलसिएम, सिधै राखिदिनुहोस् भइहाल्छ है। अब x plus 4/y equals to 5। जस्ट अब फरक कहाँ हुन्छ अहिले देख्नुहुन्छ तपाईँले, राइटिङ द इक्वेसन इन म्याट्रिक्स फर्म। अब यहाँ हामीले कोफिसिएन्ट राख्छौँ, कोफिसिएन्ट राख्दा यसलाई 1/3 राखिदिनुहोस्। यो हुने भयो कति त 1 हुने भयो तल्लो इक्वेसनको, माथि 2 नै छँदैछ, तल कति छ 4 नै छँदैछ। अब x हामीसँग सिङ्गलै छ, 1/y हुने भयो इक्वल्स टु 2 5। बुझिन्छ है मजाले? तरिका हेर्नुहोस्, केही अप्ठ्यारो लाग्छ भने है। ए कति आयो 1/3 2 1 4। फेरि डेसिमलमा लेखेर गरिदिनु होला है, त्यस्तो नगर्नु होला। फ्र्याक्सनमा छ भने केमै राखिदिने, फ्र्याक्सनमा डेसिमलमा सहिलो हुन्छ भनेर गर्नु होला, फेरि त्यो गल्ती नगर्नुहोस् है। नाउ ए डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ। 1/3 1 2 4 इक्वल्स टु 4 into 1/3 minus 2 into 1। यो कति हुने भयो त हेर्नुहोस् त 4/3 minus 2 इक्वल्स टु कति आउने भयो त, यो यता जाँदा कति हुने भयो त? अब एलसिएम लिएर जाँदाखेरि 3 एलसिएम हुने भयो। 4 minus 2 into 3 इक्वल्स टु minus 2/3 डज नट इक्वल्स टु 0। कति आउँदो रहेछ त हाम्रो? अब यसको ए डिटर्मिनेन्ट अहिले -2/3 इट डज नट इक्वल्स टु 0, सो ए इन्भर्स एक्जिस्ट है। ए इन्भर्स के गर्छ भने त हामीले एक्जिस्ट गर्छ भन्यो है। क्वेसन त गलत छैन नि 9G। x/3 plus 2/y x/3 भनेपछि 1/3 2 अर्को x plus 4y x plus 4y। ठिक छ। ल अब यति आइसके पछाडि अब ए इन्भर्स क्याल्कुलेट गरौँ। ए इन्भर्स इक्वल्स टु 1/a डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए। अब यसको लागि 1 कति आउने भयो त हेर्नुहोस् त -2/3। अब हाम्रो एडजोइन्ट कति छ 4 1/3 उल्टो बनाइदिनुहोस्। 4 1/3 -2 -1 -2 -1। अब ल एडजस्ट गरिदिउँ है। यो कति हुने भयो अब 3/2 हुने भयो, माथि जान्छ नि त। -4 2 1 -1/3। ल जुन नेगेटिभ छैन त्यसलाई नेगेटिभ बनाउनु पर्यो, जुन नेगेटिभ छ अलरेडी त्यसलाई चाहिँ के बनाइदिनु पर्यो त पोजिटिभ बनाइदिनु पर्यो है। ल अब वी नो x इक्वल्स टु ए इन्भर्स बी। ठिक छ। ल अब ए इन्भर्सको भ्यालु हामीसँग कति छ 3/2 -4 2 1 -1/3 डट बी को भ्यालु कति छ हामीसँग 2 5। 3/2 ल मल्टिप्लाई गरौँ -4 into 2 plus 2 into 5 है। अनि अर्को कति हुने भयो त 1 into 2 plus
-1/3 इन्टु 5 ल ठिक छ ओके गुड छ 3/2 यो कति हुने भयो -8 प्लस यो कति हुने भयो त 10 भनेपछि कति आयो हामीसँग माथिको भ्यालु 2 आयो तल हेरौँ तल कति आउँछ 2 - 5/3 आयो बुझ्नुहुन्छ है अब 3/2 माथि त 2 आइहाल्यो एलसीएम लिनुहोस् एलसीएम 3 आउँछ 3 2 जा 6 - 5 कति आउने भयो त 1/3 हामीले यहाँ कतिले त 3/2 ले बाहिर मल्टिप्लाई गरिराख्यौँ ल अब यही इक्वेसनलाई 3/2 ले मल्टिप्लाई गर्नुहोस् 3/2 इन्टु 3 सरी 3/2 इन्टु 2 गर्नुहोस् 2 2 क्यान्सल हुन्छ कति बाँकी रह्यो 3 3/2 इन्टु 1/3 गर्नुहोस् कति बाँकी रहन्छ 3/2 इन्टु 1 गर्नुहोस् यो बाँकी रहन्छ 1/2 बाँकी रहन्छ therefore x 1/y इक्वल्स टु यति आयो बुझ्नुहुन्छ है त्यही पोर्सनलाई डिभाइड गरेको अरु केही गरेको हैन नाउ x इक्वल्स टु 3 एन्ड अब हेर्नुस् 1/y इक्वल्स टु 1/2 therefore y इक्वल्स टु कति आउने भयो 2 यसरी x y को भ्यालु यो सिम्पल मल्टिप्लाई गरेको यो कसरी आएको जस्तै 3/2 इन्टु 2 गर्यो 3 आयो अब अर्कोमा फेरि कति छ हामीसँग 3/2 इन्टु 1/3 काट्यो 1/2 आयो यसरी आएको है यसमा केही माथापछि गर्न पनि छैन ठीक छ ल हेर्नुस् अब हाम्रो इन्भर्स सरी डिटर्मिनेन्ट पनि यस्तोमा आएर यसरी पनि हामीले गर्न सकिन्छ रहेछ है अब तपाई कन्फ्युज हुनु भएन यस्तो यस्तो आयो भनेर बिग्रियो कि भनेर जस्ट आफुलाई ब्याक गर्नुस् इन्फर्मेसन हेर्नुस् तपाईले करेक्ट इन्फर्मेसन सार्नु भएको छ भने एट लास्ट आन्सर आइहाल्छ है अब 9h 9h मा के छ 1/x प्लस 1/2y इक्वल्स टु हेर्नुस् है च्यालेन्जिङ हुँदै आउँदैछन् है क्वेशनहरु 8 एन्ड द नेक्स्ट वान इज 1/2x minus 1/y equals to 1/2x minus 1/y equals to minus 1 ल सिम्पली हामीलाई यो क्वेशन प्रोवाइड गरेको रहेछ ल सुरु गरिहालौं द गिवन इक्वेशंस आर अब हाम्रो गिवन इक्वेशन के छ हेरौं 1/x plus 1/2y equals to कच्चा 8 छ केही छ त्यसमा चेन्ज गर्नुपर्ने केही छैन चेन्ज गर्नु पनि जस्तै छ त्यस्तै राखिदिनुस् ट्याक्क एन्ड द सेकेन्ड वान इज 1/2x minus 1/y equals to minus 1 यसमा पनि चेन्ज गर्नुपर्ने केही छैन ट्याक्क राखिदिनुस् 1/2x minus 1/2y ल अब वही मैट्रिक्स फर्ममा लेख्दा चाहिँ एकदम ध्यान दिनु होला राइटिङ द इक्वेसन इन मैट्रिक्स फर्म पहिलोको कक्षा 1 यसको कक्षा 1/2 ठीक छ यसको कति छ 1/2 यसको कति छ -1 बुझ्नुहुन्छ हेर्नुस् त है 1/x पनि मुन्नै छ 1/y पनि छ equals to 8 minus 1 or ax equals to b a inverse b where a equals to 1 1/2 1/2 minus 1 बुझ्नु भयो नि यो 1/2 1/2 भएको त है सिम्पल छ है 1/y को कोएफिसिएन्ट कति हो त 1/2 हो सकिहाल्यो
8 - 1 हामीलाई चाहिँ क्वेसनले प्रोभाइड गरिदिएको छ है। केही छ त प्रब्लम? केही छैन, सिम्पल ट्याक्क सकिहाल्नुहुन्छ। अब हामी सक्न खोज्दैछौँ है। ल अब ए डिटर्मिनेन्ट निकाल्दिउँ। डिटर्मिनेन्टको लागि 1 1/2 1/2 - 1 इक्वल्स टु -1 × 1 -1/2 × 1/2। ल हेर्नुहोस्, गजब छ है। -1 - 1/4 इक्वल्स टु कति आउँछ? एलसिएम लिइदिनुहोस्, 4 आइहाल्छ। माथि -4 हुन्छ, -1 ले कति हुने भयो त? -5/4 डज नट इक्वल्स टु 0। कति आयो हाम्रो? -5/4 आयो। सो ए इन्भर्स एक्जिस्ट। ल ए इन्भर्स छ। अब ए इन्भर्स क्याल्कुलेट गरौँ। ए इन्भर्स इक्वल्स टु 1 / डिटर्मिनेन्ट अफ ए डट एडजोइन्ट अफ ए। डिटर्मिनेन्ट अफ ए कति छ त? हेर्नुहोस् त, -5/4 छ। हाम्रो एडजोइन्ट कति छ? -1 -1/2 -1/2। यो -1 यता कति? 1 तल आउने भयो, 1। ल यसलाई कन्भर्ट गरिदिउँ। यो माथि जाँदा 4/5 हुने भयो। माइनसले भित्र मल्टिप्लाई गरिदिउँ। सिम्पल। अब वी नो, हामीलाई के थाहा छ? x इक्वल्स टु ए इन्भर्स बी, जहाँ ए इन्भर्स भनेको कति छ त? 4/5 1 1/2 1/2 - 1। बी को भ्यालु छ 8 - 1। त्यही भन्नुभयो होइन त? त्यति भनेको 8 हुन्छ भनेको छ त। ल ठिक छ। ल मल्टिप्लाई गरौँ है त। 1 × 8 माइनस, अब एकैचोटि गरिदियो फेरि, गाह्रो मान्नु होला है। -1 × 1/2 ठिक छ। फेरि 1/2 × 8 प्लस -1 × -1 है। ल अब हेर्दै जाउँ कति आउँछ भित्र। आठबाट अब घटाउनु पर्यो कति भन्नुहुन्छ भने 1/2। 15/2 होला यो। ल यो आउने भयो 15/2। यो 15/2 कसरी आएको म देखाइदिन्छु है। 8 - 1/2, 2 एलसिएम लिनुहोस्। 8 2 जा 16 - 1 इक्वल्स टु 15/2। यसरी आएको है यो 15/2। अब यो चाहिँ कति हुने भइहाल्यो त? हेर्नुहोस् त, 4 हुने भइहाल्यो। 4 + 1 कति हुने भइहाल्यो त? 5 हुने भइहाल्यो। केही छ अप्ठ्यारो? केही छैन। देयरफोर 1/x 1/y इक्वल्स टु, अब कति आउँदो रहेछ हेर्नुहोस् है। 15/2 × 4/5। 15/2 × 4/5। 5 त्यहाँ 2 दुना कति आउँदो रहेछ त? माथिपट्टि कति आयो तपाईँको? 6 आयो। फेरि यो 4/5 × 5। 5 5 काट्यो, कति आउने भयो त? 4 आउने भयो। अब सो नभए यही गर्दा पनि भयो है। सो 1/x इक्वल्स टु 6, देयरफोर x इक्वल्स टु 1/6 एन्ड 1/y इक्वल्स टु 4, देयरफोर y इक्वल्स टु 1/4। हाम्रो एन्सर कति रहेछ त? 1/6 र 1/4 रहेछ। सिम्पली हेर्नुहोस् त, केही गाह्रो छ त? छैन। यो चाहिँ तपाईँले अब ट्याक्कै यहाँबाट यो कसरी आयो भन्दा मैले यहाँ देखाइदिएको छु है कसरी। यसले यसलाई के गरिदिनु त? मल्टिप्लाई गरिदिने। यु विल ह्याभ योर एन्सर। ल अब आई को हेरौँ।
ल साथीहरू हेरौँ, फोन आयो, बुढीको क्रिम आयो अरे। ल हेर्नुहोस्, बिआरसी चाल पाउनु ल तपाईँले भने। तपाईँको हड्डी धेरै दल्यो भन्दा धेरै क्रिम दलिदिन्छ उनले, अनि केस ट्याक्क मिल्न आउँछ। 5/x + 4y = 13। ल अब हेर्नुहोस् त, यो क्वेसनको प्याटर्न हेर्नुहोस्। अहिलेसम्म त कमसेकम हेर्दाखेरि दुवै क्वेसन एकै किसिमको जस्तो देखिएको थियो हाम्रो, होइन? केही फरक थियो र त्यस्तो केही पनि फरक थिएन, दुईटै क्वेसनहरू एकै किसिमको थियो। तर अब यहाँ चाहिँ प्याटर्न के भयो त? चेन्ज भयो है। ल हेर्नुहोस् है त, अब यसको लागि इक्वेसन्स आर भन्नुहोस्। पहिलो इक्वेसन कति छ हामीसँग? 2x + 3y = 10xy। अब यो अल साइडमा xy ले डिभाइड गरिदिने। मैले तपाईँलाई रुलमा देखाएको छु है, यस्तो डिभाइडिङ इक्वेसन बाई xy। 2xy पनि xy, 3y पनि xy, 10xy पनि xy। xy क्यान्सल भयो, y क्यान्सल भयो, यता x क्यान्सल भयो। देयरफोर 3/x + 2/y = 10 इक्वेसन आई भइहाल्यो। र अब अर्को इक्वेसन यस्तै फर्मको छ कि छैन? अब हेर्नुहोस् त, 5/x + 4/y = 13 इक्वेसन कति भइहाल्यो त? 2y भइहाल्यो। सिम्पल छ, केही गाह्रो छ? केही पनि गाह्रो छैन है। ल अब तपाईँले यसलाई भन्नु पर्यो, writing the equation in matrix form। र म्याट्रिक्स फर्ममा इक्वेसनलाई राइट गरिदिउँ। हाम्रो इक्वेसन कति हुन्छ त भन्दाखेरि 3 5 2 4। 3 5 2 4, यता हाम्रो हुने भयो 1/x 1/y = 10 13। और यो भनेको ax = b, therefore x = a inverse b। ल where a = 3 5 2 4, x = 1/x 1/y and b = 10 13। केही छ त प्रब्लम? केही छैन है। अब नाउ ल क्याल्कुलेट गरिदिउँ ए डिटर्मिनेन्ट। ए डिटर्मिनेन्ट कति छ हाम्रो लागि? ल अब ए डिटर्मिनेन्ट = हेर्नुहोस् त 3 2 4 5। 3 2 4 5 = 4 × 3 - 5 × 2 = 12 10। 2 does not equals to 0, so a inverse exists। अब a inverse = हात पनि दुख्दै आएर अक्षर पनि इन्टिमिटिङ हुँदै गयो त। 1/a डिटर्मिनेन्ट डट एडजोइन्ट अफ a। ओके, ल 1 द डिटर्मिनेन्टको भ्यालु हामीसँग 2 आएको छ। हाम्रो एडजोइन्ट अफ a निकाल्दिउँ हामी। 4 - 2 - 5 3। सिम्पल सकिहाल्यो। वी नो x = a inverse b = 1/2। 4 - 2 - 5 3 and the value of b is 10 13। केही गाह्रो छैन है। ल गरिदिहालौँ। 40 - 26 एकैचोटि लेखिदिएँ। 10 चौको 40 26 -50 यही त नि हाम्रो इक्वेसन आइको। 2x + 3y = 10। 5/x + 4/y = 13।
ल अब गरी हेरौँ 13 त्यहाँ कति हुने भयो त +39 ओके ल ठीक छ ल अब घटाइदिउँ कति आउँदो रहेछ यो आउने भयो कति 14 अगाडि 1/2 छँदैछ यो आउने भयो -11 आउने भयो ठीक छ 14 र कति आउने भयो त -11 therefore हाम्रो दुईटै 1/x 1/y हो 1/x 1/y = 7 अब यसले हेर्नुस् त यो कति आउने भयो त -11/2 अब now 1/x = 7 therefore x = कति हुने भयो 1/7 and 1/y = -11/2 y = -2/11 के हुने हो त्यही सट्ट उल्टो भइदिने हो अरु केही हुने हो त केही पनि हैन है सिम्पल यसरी सकिहाल्नुहुन्छ अब यो क्वेशन चाहिँ प्याटर्न के आयो यसमा नयाँ आयो अब तपाईले के बुझ्नु पर्यो भनेर भन्दाखेरि इफ पछाडी कन्स्ट्यान्ट आउने ठाउँमा xy आउँछ भने हाम्रो त्यो वे चाहिँ चेन्ज गर्ने वे के रहेछ डिवाइडिङ इक्वेसनको दुवै साइडलाई बाइ xy पछाडी कन्स्ट्यान्ट मात्रै बनाउनु पर्ने रहेछ है यो एउटा कुरो यो क्वेशनमा नआएर यस्तो क्वेशन इम्पोर्टेन्ट छ च्याट्ट हेरिहाल्नु होला है यसलाई आई भयो अब जे को एकैचोटी गर्दिए है त मैले क्वेशन साइड राखिन है द गिवन इक्वेशंस आर (3y + 4x = 3y + 4x = 2xy और डिवाइड गरिदिउँ 3y/xy + 4x/xy 2xy/xy xy क्यान्सल भयो x क्यान्सल भयो y क्यान्सल भयो therefore 3/x + 4/y = कति आउनु भयो 2 which is equation I and the second equation के दिएको छ हामीलाई 7y + 5x 7y + 5x = 29xy हो और कति हुने भयो त यो भन्नुहुन्छ भने 7y/xy + 5x/xy = 29xy/xy cancel भयो y cancel भयो therefore 7/x + 5y = 29 which is equation 2i ल अब सल्भ गर्दियौ है त ल इक्वेशनलाई मैट्रिक्स फर्ममा लेखौं पहिला 3 7 4 5 बीचमा हाम्रो कति आयो 1/x 1/y = 229 ax = b therefore x = a inverse b ल अब a यति b यति लेख्नु होला है त हामी सिधै गयौं केमा a डिटरमिनेन्टमा ल a डिटरमिनेन्ट निकालौ a डिटरमिनेन्ट हाम्रो कति हुने भयो त 3 4 7 5 5 3 जा 15 -28 equals to कति आउने भयो त -13 does not equals to 0 so a inverse exists हस् ल अब एकैचोटि राख्दै पनि केही फरक पर्दैन है निकाल राख्नु पर्छ भन्ने नै छैन यसरी राख्दै पनि होइन हो x equals to a inverse b जान्ने भइसक्यो त a inverse भनेको कति हुन्छ 1/determinant of a अनि यो कति हो 5 - 4 - 7 3 ठीक छ यता कति आउने भयो त हाम्रो b कति छ हेर्नुस् 229 ल माइनसले मल्टिप्लाई गर्दिनुस् पहिला
-5 1/13 जस्ताको तस्तै छ -5 4 1/13 भइहाल्यो -5 × 2 + 4 × 29 अब 7 × 2 - 3 × 29 = 1/13 कति आउँदो रहेछ भन्दा 4 × 29 116 10 घट्यो यो आयो 106 आउने भयो है। अब अर्को 29 × 3 14 73 आउँदो रहेछ। ठीक छ यो पनि कति आउँदो रहेछ त -73 आउँदो रहेछ। ओके ल ठीक छ। अब हाम्रो 1/x 1/y हो हाम्रो त x को भ्यालु त इक्वल्स टु गरिदिनुस् कति 106/13 -73/13 के गाह्रो छ छैन। नाउ 1/x इक्वल्स टु 106/13 देयरफोर x इक्वल्स टु कति आउने भयो त 13/106 और 1/y इक्वल्स टु -73/13 देयरफोर y इक्वल्स टु 13/73। त्यसैको के बनाइदिने हो त तपाईले जस्ट उल्टो बनाइदिने हो अरु केही पनि गर्नु पर्दैन है। केही प्रब्लम छैन नि यसमा है। ल जे को यसरी सक्नुहुन्छ है। ल अब चाहिँ जेसम्मको हामीले कम्प्लिट गरियो नेक्स्ट 4 वटा क्वेशन चाहिँ हामी थोरै सानो भिडियो बनाउला। यो एकदमै लामो पनि हुन गयो है। ल यसरी चाहिँ तपाईहरुले ट्याक्क आउनुस् हेर्नुस् गर्नु होला है त। मस्त रहनुस् व्यस्त रहनुस्।